치타라 온라인 텔레비전 엔터테인먼트 채널 뉴스 यादवजी तपाईले हाम्रो तारा सिधार अनलाइन टिममा स्वागत छ। धन्यवाद। कसरी समय व्यतीत गर्दै हुनुहुन्छ अहिले? अहिले पछिल्लो टाइम चाहिँ अब म आफैले पनि इन्टरनेटमा युट्युबमा चाहिँ दुई सिरियलहरू गरिरहेको छु। एउटा चाहिँ एउटा छ हाम्रो चाहिँ फेवा अनलाइनबाट आउँछ बुलेली भन्ने, है। अर्को चाहिँ रामसार मिडियाबाट अब केही समय पछाडि आउँदैछ जात्रा भन्ने। त्यही दुईवटा सिरियलमा व्यस्त छु अनि बिचबिचमा म्युजिक भिडियोहरू प्रोग्रामहरू त्यो आफ्नो ठाउँ छ। तपाईँलाई तपाईँको इन्टरभ्यू प्राय मैले पनि हेरिरहेको हुन्छु, होइन, प्रायः सबैले हेरिरहनु हुन्छ। अनि तपाईँको चाहिँ प्रायः सबैले त्यो कमेन्टमा चाहिँ के आएको हुन्छ भने सराफे दाईलाई चाहिँ हामीले विभिन्न प्रकारको फिल्ममा पनि अलिकति तपाईँले अभिनय गर्नुहुन्छ, एकदम राम्रो, तपाईँलाई प्रायः सबैले रुचाउनु भएको छ, हामीलाई थाहा छ, होइन। तपाईँले विभिन्न प्रकारको सिरियलहरू पनि गरिरहनु भएको छ तर तपाईँ स्टेजमा चाहिँ त्यति आएको देखिँदैन, त्यसको कारण चाहिँ के हो? होइन, अब प्रोग्राम नआउने भन्ने होइन, होइन, अब एउटा कुरो त टाइम म्यानेज गर्नु पनि अलिकति गाह्रो छ किनकि हामी आफै प्रोग्राम प्रड्युस गर्ने भएको हुनाले, होइन, अब विशेष गरी त हाम्रो मेन भनेको हाम्रो सिरियल नै हो। विशेष गरी अब मैले दुइटा मेरो आफ्नै सिरियल भएको कारणले त्यति टाइम दिन नसकेको पनि एउटा कुरा चाहिँ। अनि अर्को कुरो के छ भने मैले आफ्नो एउटा रेट राखेको छु, होइन, अब हुन त अहिले मार्केटमा मान्छे मिलाएर दिनु न जति भए नि हुन्छ भन्दै अब मान्छेहरू गएको देख्दाखेरि ओहो यो चाहिँ व्यस्त रहेछ है भन्ने टाइप पनि होला, तर मैले आफ्नो एउटा रेट राखेको छु। अब त्यो रेटमा उहाँले चित्त बुझ्यो ल आउनुहोस् भन्नुहुन्छ भने म ओके छु, होइन, अब त्यसै कारणले होला जस्तो लाग्छ मलाई। नत्र त अब फाटाफुट्टा प्रोग्रामहरू गरिरहन्छु, न म विशेष गरी अहिले चाहिँ पछिल्लो टाइम चाहिँ म्युजिक भिडियोमा व्यस्त छु। अहिले पनि म अहिले अब यता अहिले सिन्धुलीमा छु, होइन, यताको जानकै दुई तिनवटा म्युजिक भिडियो छ कमेडी। सिन्धुलीमा जन्मनु भयो है? हजुर, सिन्धुलीमा जन्मनुभयो। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो अलिकति बताइदिनुहोस् न। तपाईँको इन्टरभ्यू हेरिन्छ, होइन, तर इन्टरभ्यू हेर्दाखेरि चाहिँ तपाईँको यो बाल्यकालको चाहिँ अलिकति त्यस्तो चर्चा परिचर्चा गरिरहेको हुँदैन कि, अलिकति मान्छेले अलिकति त्यो बढी बढी कुरा गरिरहेको बढी भन्दा पनि अलिकति सुख सुख कुरा, तर त्यस स्थानमा जानको लागि मान्छेलाई चाहिँ कसरी कति दुःख भयो भन्ने कुरा चाहिँ सोचिरहेको हुँदैन क्या जस्तो मान्छेहरूले, होइन। त्यही पनि तपाईँ यस स्थानमा आउनको लागि कति दुःख गर्नुभयो, होइन, अहिलेसम्म तपाईँले बिर्सनै नसकेको अविस्मरणीय श्रेय म यस समय यस चिजमा आउन चाहिँ त्यो ठाउँमाको एउटा कुराले चाहिँ मलाई एकदमै प्रभावित पारेको थियो, त्यही भएर म यस स्थानमा आउन सकेँ है भन्ने एउटा अविस्मरणीय श्रेय केही छ तपाईँको? अब राम्रो कुरा सुन्नुभयो, बाल्यकालको कुराहरू पनि सुन्नुभयो यहाँले। बाल्यकाल चाहिँ कस्तो थियो भने मेरो सिन्धुलीकै एउटा गाउँमा जन्मेको मान्छे, अब हाम्रो पारिवारिक माहौल कस्तो थियो भने चाहिँ मेरो बुवा वाद्यवादनहरू बजाउनुहुन्छ, बाँसुरी, मादल, हार्मोनियमहरू सबै बाजाहरू बजाउनुहुन्छ। अनि म सानो हुँदा मेरो फुपूहरू हुनुहुन्थ्यो घरमा, फुपूहरू नाच्ने, बुवा सब वाद्यवादनहरू बजाउने, अनि त्यस पछाडि अङ्कलहरू गीत गाउने। अनि त्यो एउटा पारिवारिक माहौल नै कस्तो थियो भने साङ्गीतिक माहौल थियो क्या, त्यो कारणले पनि हुनसक्छ मलाई अलिकति त्यताबाट पनि प्रेरणा मिल्यो, होइन। अनि मलाई बच्चैदेखि नचाउने उहाँले, अनि म गाउँमा हुने सांस्कृतिक कार्यक्रमहरूमा म बच्चैदेखि नाच्थेँ, मेरो अब त्यो कारणले पनि कलाकारितामा आउन एउटा प्रेरणा मिल्यो, होइन। अनि पछि त्यही क्रम सँगसँगै स्कुल लेभलमा आइयो, स्कुल लेभलमा आउँदा पनि स्कुलबाट आउने हरेक प्रोग्रामहरूमा म नै सेलेक्ट हुने, होइन, जहाँ जानु अब जिल्ला स्तरीय प्रोग्रामहरूमा होस् जहाँ होस्, तर मेडलै लिएर आउँथेँ। म सिन्धुलीको जनजातिमा फर्स्ट स्टारमा पढेको, होइन, फर्स्ट स्टारमा हुने साङ्गीतिक कार्यक्रमहरूमा जति पनि जिल्लामा जिल्ला स्तरीय प्रतियोगिताहरू हुन्थ्यो त्यसमा म यादव देवकोटा गयो भने चाहिँ पक्कै यसले मेडल ल्याउँछ भन्ने त्यो हुन्थ्यो, होइन। म हस्तकलामा पनि त्यस्तै थिएँ, चित्रकलामा पनि म थिएँ, होइन, त्यस्तो प्रोग्रामहरू पनि स्कुलबाट हुने प्रोग्रामहरूमा पनि भाग लिन्थेँ। अनि त्यो कुराहरूले पनि मलाई अलिकति प्रभावित पार्यो। अनि क्याम्पस लेभलमा आइसकेपछि पनि जिल्लामा क्याम्पस लेभल स्तरीयबाट हुने प्रोग्रामहरूमा पनि भाग लिने, क्याम्पसमा हुने प्रोग्रामहरूमा पनि भाग लिने, अनि साथीहरूले भन्थ्यो मलाई ओहो त त यस्तो ट्यालेन्ट छ, होइन, तँलाई यति प्रतिभा छ, तेरो ठाउँ सिन्धुली होइन, त जानुपर्छ काठमाडौँ, तेरो क्षेत्र भनेको राजधानी नै हो भन्ने टाइपको कुरो भएपछि अनि म काठमाडौँ छिरेको, होइन। अनि अब यहाँले स्ट्रगलको कुराहरू गर्नुभयो, होइन, काठमाडौँ गएपछि कति सहज भयो, कसरी आउनु भयो, होइन, त्यसमा धेरै म करिबरी अहिले काठमाडौँ क्षेत्र यो फिल्ममा आएको करिब 12 वर्षमा आज भर्खर अलिअलि मान्छेहरूले दर्शकहरूले है यो सराफे भन्ने चिनिरहनु भएको छ नि, यो बिचमा आउँदाखेरि धेरै उतार चढावहरू भए, जस्तो तपाईँले बिर्सनै नसक्ने कुराहरू भन्नु एउटा मलाई अत्यन्तै अहिले पनि बेला बेलामा आँखामा आफ्नो आउँछ, है, म कलाकार बन्न छिरेको, होइन, धेरैतिर धाइयो, होइन, अनि अब मेरो भाइ थियो, भाइ र म सँगै बस्ने काठमाडौँ कोठा लिएर बस्नु पऱ्यो, होइन, अब मेरो पारिवारिक स्थिति ठिकै थियो, बुवा सरकारी जागिरी हुनुहुन्थ्यो, होइन,
अनि भाइले मैले निर्णय के गर्यौँ भने हामी काठमाडौँमा केही गर्न आएको भने चाहिँ घरबाट पैसा मगाउने काम नगरौँ, हामी जे जस्तो हुन्छ यहीँ कमाउँ, अनि जे जे जसरी कमाइन्छ कमाउँ, हामी आफै एडजस्ट गरौँ, बुवा आमालाई चाहिँ यसमा ऊ नदिउँ भनेर भनेपछि मैले ल ठिक छ त बुवा आमालाई हामी यहाँ केही गर्न थाल्यौँ, हामीले पैसा पठाउनु पर्दैन भन्ने टाइपको कुरो भएपछि बुवा आमालाई भन्यो पैसा नपठाउनु हामी यहीँ चाहिँ केही गर्दैछौँ है अब भन्ने टाइपको कुरो भयो। अनि भाइ चाहिँ काम गर्थ्यो त्यो मर्कन्टाइल कम्प्युटर थियो काठमाडौँमा, त्यसमा चाहिँ त्यो फिटिङ सिटिङ गर्ने काम गर्थ्यो कम्प्युटरहरू होइन, अलिअलि सामान्य उसले केही कमाउँथ्यो, तर पनि हामीलाई अलिक गाह्रै थियो कि अब बुवा आमाले पैसा खर्च नपराएको छ आफैले के गर्नु, म त अब कलाकार कसरी बनिन्छ भन्दै हिँड्ने मात्रै होइन, आज एउटा एकातिर गयो भतारियो छैन, भोलि एकातिर गयो भतारियो छैन, अनि त्यस्तो त्यो क्रम चाहिँ धेरै टाइमसम्म चल्यो, महिना दिन भएछ क्या त्यो त्यसरी हामी त्यसरी भतारेर हिँडेको, अनि त्यो महिना दिनमा हामीले मासु खाएनौँ क्या, किनकि हामीसँग मासु किन्ने पैसा हुँदैन थियो बाहिरमा, सामान्य घरबाट पठाएको चामल हुन्थ्यो, हामी तरकारी किन्थ्यौँ, सामान्य तरकारी किन्थ्यौँ खान्थ्यौँ। अनि एक दिन म त्यसरी चाहिँ बागबजारतिर वा कला केन्द्रतिर गएर भताएर आइरहेको थिएँ, बाटोमा होटलमा मासु पकाएर चाहिँ भर र मासु बाख्ना आयो क्या, एक महिनासम्म मासु नखाँदाखेरि कति कस्तो भएछ क्या, भित्र एउटा मासुको यति त्यो के भन्छ आँटले नै मासु मायो क्या, मासु बाख्ना त्यो मासु बाख्ना मासु नखाने एक महिना भएछ, यस्तै हो स्ट्रगलमा त्यस्तै हो भन्दा पनि मान्छे त बुझाउनु गएँ होइन, मासु मासुको बाख्ना आयो ठ्याक्क कोठा पऱ्यो त्यो दिन ठ्याक्कै भाइले मासु ल्याएर चाहिँ मलाई यस्तो त्यति बेला यस्तो फिल भयो है, त्यो भित्रैबाट मलाई आँखामा आँसु आयो कि मेरो, अनि त्यो कुरा चाहिँ अहिले पनि म त्यो स्ट्रगल पिरियडको त्यो कुरा मलाई सम्झना आउँछ कि। अनि तपाईँ यो सराबे क्यारेक्टर भन्ने बित्तिकै यति मन पराउँछन् दर्शकहरूले, यति मन पराउँछन् होइन, पुरै हुइभुइ हुन्छ होइन, हुइभुइ पनि चलिरहेको छ वास्तवमा होइन, तपाईँले यो सराबे भन्ने क्यारेक्टर आफैले निर्माण गर्नुभएको है, कसैले क्यारेक्टर निर्माण गरिदिएर त्यसमा चाहिँ तपाईँले अभिनय गर्नुभएको अनि यो सराबे क्यारेक्टर आफैले निर्माण गरेको यो पनि कसरी निर्माण हो भने म पहिला त्यति त्यो ओभर एक्टिङ खालको क्यारेक्टर गर्दैन थिएँ कि, म पहिला त्यति अब मैले सुरुमा गरेको शङ्खायन चक्र भन्ने सिरियल कारण त्यो आउट अफ भ्याली थिएन, कान्तिपुरमा काठमाडौँ मात्रै आउँथ्यो होइन, त्योभन्दा पछाडि मैले गोर्खे लौरी भन्ने तितो सुतीमा पनि गरेँ, जिरो खुर्सानीमा गरेँ होइन, नर्मल क्यारेक्टरहरू जस्तो गर्थेँ त्यस्तो ओभर नगरेँ, अनि मिस जहिले त्यो छायामा पऱ्यो कि, अनि पछिल्लो टाइम चाहिँ धुरुङ सुन्तलीहरू आए, त्यस पछाडि माग्ने बुढो आयो होइन, अनि इभन हरिवंश मन्दिर हरिवंशले समेत चाहिँ गरेर त्यो ओभर एक्टिङ गर्न थाल्यो कि, अनि त्यस्तै त्यस्तै क्यारेक्टरहरू बढी चल्यो कि मार्केटमा, त्यस्तैलाई बढी मन पराउने त्यस्तै क्यारेक्टरहरू बढी हिट हुने भयो, अनि मैले यसो विचार गरेँ के गर्ने चित्तकै बन्नु पर्ने रहेछ हिट हुनलाई, नर्मल गरेर त हिट नहुने रहेछ यसो दिमागमा, अनि के गर्ने भन्न सराब सराब त जस्तो किच्चक के होइन, जस्तो किच्चक गाउँमा सराब त हिँड्ने मान्छेले त राम्रो भन्दैन, सराब त हिँड्यो भने पक्कै यसलाई किच्चक हुन्छ, यो किच्चक हेर्दै हिट हुन्छ भन्ने भएर मैले दिन, अनि मैले प्रकाश ओझाले त्यति बेर गायकी त्रिशुल भन्ने सिरियल यहाँ तराई टेलिभिजन गरिरहेको थियो, अनि एकदिन प्रकाश दाले मैले भने प्रकाश दाई मसँग एउटा चाहिँ सराबे भन्ने सराब तिमी एउटा क्यारेक्टर छ कि मलाई एउटा सानो रोल दिनुहुन्छ त म एक्चुली प्ले गरेर हेर्छु भने चाहिँ प्रकाश दाईले ठिक छ नि त चिन्जान थियो होइन आउनु त गरौँ मैले सिरियल गरिरहेको छु भन्नुभयो, अनि प्रकाश दाले भोलिपल्टै थियो सुटिङ त्यो गायकी त्रिशुलको, अनि भोलि नै हो सुटिङ हिँड नि त तिमी भनेर सानो एउटा सिन लेख्नु भएको रहेछ, त्यो मलाई अब भित्र मनमा पनि भएर होला होइन कतै गएर देखाउनु पाएँ म पनि अलिकति माथि त्यो भित्रैदेखि इच्छा भयो होला, एक सिन लेख्नु भएको थियो तर मैले यति राम्रोसँग त्यो क्यारेक्टरलाई त्यहाँ निभाइदिएँ होइन, अनि अर्को एपिसोडदेखि प्रकाश ओझाले मलाई मेन क्यारेक्टरमै दिनुभयो, अनि त्यो सराबे क्यारेक्टर जन्माउने र त्यो क्यारेक्टरलाई अब अहिले यहाँसम्म ल्याउने सबै मेरै हो, त्यसमा सहयोग गर्ने चाहिँ प्रकाश ओझा दाईलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ यसरी आउनु भएको छ अगाडि बढ्दै हुनुहुन्छ होइन, तपाईँ विवाहित हो कि अविवाहित हो? अब अनुहार हेर्दा कस्तो हुनुहुन्छ 40 ओभर भएको त लाग्दैन होइन, तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ होइन, कपाल पनि एकदम दामी पाल्नु भएको छ है, त्यसो देखिन्छ भने चाहिँ मैले अविवाहितै भन्न मिल्छ होइन, तर अब अलिअलि चाउरी पर्दै गएको हो भने चाहिँ म विवाहित भएको होइन, चाउरी परेको छैन एकदम ह्यान्डसम देख्नुहुन्छ, यो तर म तपाईँले पत्याउनुहुन्छ कि पत्याउनुहुन्न होइन, म ठ्याक्कै अहिले 42 वर्षको भएँ, 42 वर्ष है, 42 वर्षको भएँ, मेरो अब चाहिँ अलिक ढिलो बिहा गरियो होइन, अलिकति 3-4-5 वर्षको छोरा छ, तर पत्याउँदैन 42 वर्ष जस्तो तपाईँ हुनु यहाँ त कहाँ तपाईँ ढाल्नुहुन्छ भनौँ, तर म अहिले ठ्याक्कै 42 वर्ष 42 वर्ष हुनु 42 वर्ष तपाईँले यो कपाल बनाउन चाहिँ कति महिना लाग्यो खासमा? यो अब पाल बनाउनु भने यसलाई त्यति खासै मेहनत छैन होइन, यो पालिएको हो र अहिले एउटा चाहिँ मैले कमेडी मुभी गरिरहेको छु झमक बहादुर भन्ने, त्यो सायद यो मङ्सिर अन्तिमतिर फागुनतिर रिलिज हुँदैछ, त्यसमा चाहिँ एउटा नयाँ क्या खालको लुक्स दिनको लागि अब सरापे सबैतिर सरापे सरापे नै किन दिनु अनि नयाँ चाहिँ दिउँ भन्दाखेरि यो हेयरस्टाइल गरेको, अब एउटा गाना बाँकी छ त्यो दिन आमैले भन्थे धारा कृपा नि भन्ने रिमिक्स गीत छ होइन,
अनि त्यो गाना बाँकी चाहिँ अस्ति बिचमा सुट पनि गऱ्यो तर त्यो त्यति अब कोरियोग्राफ अलिकति मिलेन भन्ने कुरा रिसुट गर्ने कुरो छ त्यसको लागि मात्रै पालेँ नत्र म कपाल त्यति पालेर हिँड्दैन थिएँ अनि त्यसको लागि हो अब कस्तो स्वागत छ एकदम स्वागत छ त्यसको लागि त मलाई अब पाल्नु पर्ला त्यसो भए सिन्धुलीमा होइन तपाईँ जन्माउनु भयो तर तपाईँ जस्तो अर्को सराबाई पनि जन्मिएको छ थाहा छैन तपाईँ अर्को सरा सिन्धुलीमै चाहिँ थाहा छैन सिन्धुलीमा सिन्धुलीमा चाहिँ थाहा छैन तर एक दुई ठाउँ अस्ति कतार प्रोग्राममा गयो कतारमा म प्रोग्राम गर्न स्टेजमा निस्कनुभन्दा अगाडि एउटा सरापी क्यारेक्टरमा स्टेज पर्फर्मेन्स दियो मलाई फ्लप हाल्यो पुरै गेटअप सेटअप दिएर पुरै यस्तो रि दियो विकेटले होइन मलाई पछि स्टेजमा निस्केर सरापी गर्नै गाह्रो गाह्रो होला त झन्डै झन्डै माथि हानिसकेको थियो केटोले कतारमा एउटा त्यो देखेँ एउटा यता नुवाकोटतिर एकजना छ भाइ उसले चाहिँ युट्युबमा पनि हाल्दै हाल्छ सरापीहरू गरेर होइन त्यो त्यस्तो सिन्धुलीमा चाहिँ मैले देखाएको छुइनँ सिन्धुलीमा छ हो त्यसो भए त्यो भाइसँग त भेटै गर्नु पर्ला पर्ने अनुमति दिनुहुन्छ अनुमति त सिधै छ नि अब मेरो होइन त्यसो भए दिनुहुन्छ है अनुमति छैन तर यस्तो कुरा गर्नु पर्यो तपाईँले पनि सराप्नु पर्यो मैले पनि सराप्नु सरापमा दोहोरी खेल्ने हामी ल सराप्ने चाहिँ नेपालमा पहिलोचोटि पहिले हुन्छ कि अब सराबमा दोहोरी है ल पशुपतिमा गएर माला लाएर गएर बस्नु मलाई हाँस उठ्छ भने हेर नगर अनि तेरो कपाल भर तेरो कपालमा यत्रो तिर्सुल भन्दा तेरो तिर्सुलमा भगवान् भन्दा पूजा गर तेरो टुपी त्यहाँबाट निकालेर तेरो टोपीका चन्दन घोटे तँमा नागमा त्यो टोपी छेर तेरो किलकिलीमा तल घुँडीमा राखेर तर घुँडीबाट आम्रो निकाल्छु एकदम रमाइलो भयो है दाइ अनि यसरी गर्दाखेरि तपाईँ यसरी सराप्नुहुन्छ होइन यस्तो सराप्दाखेरि चाहिँ तपाईँले अलिकति कस्तो कस्तो असर लाग्दैन यो वास्तविक जीवनमा चाहिँ कसरी सराप्नु चाहिँ राम्रो त होइन होइन मैले सुरुमा चाहिँ यो मेरो क्यारेक्टरलाई कसरी इस्टाब्लिस गर्नु खोजेको थिएँ भने चाहिँ राम्रो काम गर्नेलाई आशीर्वाद दिने जसले समाजमा नराम्रो काम गरे हुन्छ होइन त्यस्तो काम गर्नेहरूलाई चाहिँ सराप्ने भन्ने टाइपको क्यारेक्टर सुरुमा त्यो गरे होइन तर पछि कहिले के भइदियो भने त्योभन्दा चाहिँ सराप नै बढी हाली गराइदियो कि जसले पनि सराप पर्छ तपाईँको सराप ठिक छ तपाईँको सराप पो दामी हो त भनेपछि यता आशीर्वाद माइनस भयो कि नत्र भने त कसैले नराम्रो काम गर्ने सराप राम्रो काम गर्दा पठाइ भएर तेरा सन्तानले डाँडा काँडा ढाकेर त भोलिपर्सि बुढो गएर फ्वाङ फ्वाङ त्यो टिभी लाएर यता खकारका डल्ला खोक्ने बेलामा तँलाई तेरा सन्तानले त्यो वृद्धाश्रममा नलगेर घरमा पुग्नु त्यसलाई पालेर तेरा छोरामाथि पढेर ठुलो डक्टर इन्जिनियर भएर भनिरहेको थियो होइन राम्रो काम गर्नु त्यसरी आशीर्वाद दिनु नराम्रो काम गर्ने वाच्या तेरा घटपट तेह्र नलिक ठुलो कोत्तामा चार पाटा मोटर सुँगुरो पाटो बेरङ्गमा हालत त बजेका नाग नानी मेरो तेरा होइन तपाईँ विवाहित हुनुभन्दा अगाडि चाहिँ तपाईँले धेरै केटी पट्याउनु भएको थियो अरे अनि दुईजना चाहिँ ब्रेकअप भएको थियो अरे भन्ने कुरा पनि सुनिन्छ तपाईँको इन्टरभ्यूमा होइन त्यो खास के हो म जस्तो बजारलाई मन पराउनु कुन चाहिँ दुईजना आएको थिएँ कि मलाई पनि सोच्नु मन लागेको कुन चाहिँ नै मलाई त्यसरी हेर्छ यो इन्टरभ्यू हो सबैजनाले सुन्छ नि भोले भालुले सुनेर मलाई लाट त बनाउँछ फेरि के भन्छ बनाउँदो रहेछ यो धेरै तेरो जुवासँग फर्यो तेरो जुवामा गुवाएर फेरि झुसिलो लाएर लाइन्छ नि चाल्नु मान्छे हेरेर राम्रो छ र मात्रै नुहाएर पनि बजेको निधारमा हाँडेर उता डाङ लाइन्छ नि चाल्नु रमाइलो भयो दाइ है अनि दाइ तपाईँले अघि तपाईँको इन्टरभ्यू पनि प्रायः म धेरै हेरिरहेको हुन्छु तपाईँहरूको तपाईँले एउटा इन्टरभ्यूमा चाहिँ के भन्नुभएको थियो भने फेसबुकमा धेरैले पढपच गर्छन् भन्नुभएको थियो अनि मैले 50 केटीहरूलाई चाहिँ मेरो पर्वतबाट हटाइसकेँ भन्नुभएको थियो क्या त्यो खासमा के हो खासमा यस्तो के मैले त्यो मेरो वालपेपर हुन्छ नि फेसबुकको वालमा चाहिँ मैले एकदम ह्यान्डसम फोटो राखेको थिएँ कस्तो तोरे दिइहाल्छु होइन अनि कति केटीहरूलाई चाहिँ लाग्दा चाहिँ के फेरोलाई त्यो हिसाबले पनि आएको होइन दाइ ह्यान्डसम हुनुहुन्छ नि त हुनसक्छ तर मलाई आफैलाई चाहिँ के लाग्छ भने मेरो अनुहार चाहिँ ऐनामा कहिले काहीँ हेर्छु बजेट तेह्र कुन चाहिँ गोबरमा लाटाले हाने आफ्नो अनुहार बनाएको थिएँ यो भगवान्लाई पनि बेला गाली गर्नु मलाई नाकेर नआएलाई यति लामो चाहिँ त होइन अनुहार मुख कत्तै भित्र पैसा छ अनि आफैलाई गइरहेको थिएँ बेला बेला ऐना हेर्दा पनि यो ऐना बनाउनेलाई चाहिँ ऐना नबनाएर त कसरी कसैको अनुहार देखाइन्थ्यो है यो ऐना ऐना बनाउनुलाई चाहिँ म सराफेर ती पुग्लो लडाइ जस्तो लाग्यो
किन बनायो होला कि त्यो ऐना आफू उहाँ ऐनाएर विरक्तेर मराएर चाहिँ के भएर अब खासमा चाहिँ त्यही मेरो त्यो बालमा भएको ह्यान्डसम फोटो देखेर बढी मलाई त्यो प्रपोजहरू आउला होइन तर मैले चाहिँ नराटिकन भन्नु भने पस मलाई विज्ञान हट आएरसम्म त्यो मैले त्यसको इन्टरभ्यू गरिदिए मात्र एउटा मैले केटीलाई मैले हो र होइन होला म विवाहित मेरो यत्रो भाकेको चाहिँ अहिले कति 25-30 किलोको छोरो छ है कति वर्ष भयो किन अन्त जानु पर्छ मलाई छोरो छोरोबाट 5-1 वर्षको भयो छोरालाई कस्तो के बनाउने आफू जस्तै कलाकार बनाउने सोच छ कि भने यस्तो तपाईँको कुरा बडा राम्रो गर्नु होइन अब चाहिँ त्यो अब मान्छेहरूले भन्छ नि मेरो छोरो चाहिँ डक्टर इन्जिनियर बनाउने मेरो छोरो यस्तो गर्ने उस्तो गर्ने भन्छ अब त्यो उनीहरूको इच्छा के छ क्या त्यो हामी बाबामा त्यो पनि बुझ्नुपर्छ मेरो छोरो चाहिँ कलाकारै बन्छ जस्तो लाग्छ किनभने पहिलेदेखि अब त्यो भिडियोहरू यताउता हेरेर होला डान्स पनि हान्छ होइन 5 वर्षको बच्चा अनि गानासाना पनि गाउँछ क्यारिकेचर पनि गर्छ जस्तो सरापेको क्यारिकेचर गर्छ धुनु उसको त्यो चाहिँ खड्काजीको क्यारिकेचरहरू पनि गर्छ उसको चाहिँ त्यो हाउ त्यो टाइपको देखाउँछ होइन अब त्यो अब पछि अहिले त बच्चै छ होइन अब उसले पछिसम्म कुन बाटो देखाउँछ त्यतातिर लाने हो अब हामीले चाहिँ यही बनाउँछु भनेर चाहिँ हुने कुरा पनि होइन होइन मलाई पनि त मेरो बाले डक्टर बनाउँछु भनेको थिएँ सुरुमा आशीर्वाद दिन दसैँमा चाहिँ ल चाहिँ भोलि पछि पढठुलो मान्छेबाट डक्टर इन्जिनियर भएन भने डुल्ले आशीर्वाद नि डक्टर इन्जिनियर कति चाहियो डक्टर इन्जिनियर क्या अरे त भोलि पछि ठुलो कलाकार बन्यो भने कसैले बन्ने अनि हामी चाहिँ अहिले त्यही बाटोमा लागेको छौँ कसरी हुन्छ दसैँमा बाबामाले आशीर्वाद दिँदा आफ्नो छोराछोरीलाई म चाहिँ यो देशको एउटा कलाकार बनाउँछु भन्ने टाइपको चाहिँ कसरी हुन्छ यो इन्डस्ट्री भन्ने टाइपले त्यो टाइपको इन्डस्ट्री बनाउन चाहिँ अहिले लागि परिरहेको छौँ होइन तर अब चाहिँ हुन्छ है किनभने अहिले यति राम्रो छ यो फिल्ड होइन अब चाहिँ हामी त्यहाँ अब पहिला जस्तो छैन कि अहिले जस्तो इन्टरनेटको जमाना छ के छ होइन राम्रो गर्न सक्ने मान्छे अहिले चाहिँ खुबी भए मान्छे जस्तो तपाईँले अहिले क्यारिकेचर गर्नुभयो भने होइन तपाईँहरू जस्तो मान्छे होइन आएर म केही गर्न सक्छु यो फिल्डमा भनेर तपाईँ जोस दाङ साथ आउनुभयो भने यही फिल्डमा पनि मजाले तपाईँ नेपालमा अहिले कति चाहिँ डक्टर इन्जिनियर कति उत्पादन भएको छ बेरोजगार काम नपाएर डक्टर इन्जिनियरहरू यहाँ चाहिँ गइरहेको छ होइन त्यो हिसाबले चाहिँ यो फिल्ड पनि नराम्रो छैन होइन म त यो फिल्डमा एकदम इच्छाका साथ जोससँग साथ कोही के गर्छु भन्ने आउँछ भने त म त वेलकम छ भन्छु कि मान्छेले सोध्छ नि मलाई एउटा प्रश्न अजिब लाग्छ खिस्याएको छ कि तपाईँ कलाकारितामा लाग्नु भएको छ के कलाकारिता गरेर बाँच्न सकिन्छ अब अहिलेसम्म के हो कसले बजाएको छ त हामी होइन कुनै सरकारी कर्मचारीभन्दा घटिपर लाएर हिँडेको छैन हेर्नु डक्टर कोटे लाएर हिँडेको छ श्रीमतीहरू डक्क ढल्केर हिँडेको छन् छोरो पालिया छ पढाइया छ होइन अरूले आएर त गर्दै भयो नि त्यो आफ्नै पोरोले गरे अब त्यो मलाई त्यो चाहिँ मलाई बडा अजिब लाग्छ कि काम गर्ने मान्छेलाई गाह्रो छ नि यो फिल्डमा पनि जो चाहिँ अलिकति आफ्नो क्यापेसिटी छ नि त्यो मान्छेलाई पैसा कमाउन यो फिल्डमा पनि गाह्रो छ नि है तपाईँ कलाकार बन्नको लागि भ्यालीतिर जानुभयो होइन भ्यालीतिर गइसकेपछि तपाईँलाई कलाकारिता क्षेत्र चाहिँ त्यस बेला चाहिँ अलिक नराम्रो पनि लागेको हो कि कमाइ नभएको हो होइन त्यसपछि तपाईँ आफ्नै सिन्धुली गाउँतिर फर्किएर व्यवसाय गर्न थालेको हो भन्ने कुरा पनि सुनिन्छ त्यो के साँचो हो कि त्यो यहाँ सही कुरा कस्तो भयो भने यो चाहिँ सरापे गरिसके पछाडि कुरा हो जति बेला हामी गायकी त्रिशुल गर्थ्यौँ होइन गायकी त्रिशुल भने सिरियल गर्थ्यौँ अनि सरापे एक टाइपको नाम भइसकेको थियो कि मेरो अनि कस्तो भने त्यो चाहिँ कस्तो कस्तो भने अब नाम किन लिनु होइन अनि प्रोग्रामहरूमा बोलाउने अनि मेरो नाम उता प्रोग्रामवालाहरूलाई म चाहिएको अनि मलाई सिधै कन्ट्याक्ट नआउने अब त्यो मेरो त्यति अब नम्बरहरू नभएर पनि होला कन्ट्याक्ट अरूलाई आउने अनि बिचमा पैसा अरूले खाने अनि हामी गएर प्रोग्राम चाहिँ सामान्य पारिश्रमिक दिने अनि त्यो टाइपको धेरै टाइमसम्म त्यो चल्यो क्या अनि मलाई आफैले त्यतिबेला यत्रो काम गरिन्छ यत्रो दुःख गरिन्छ मलाई पैसा हुन त्यति बेला अब अहिले जस्तो युट्युबको पनि त्यति थिएन कि अहिले जस्तो इन्टरनेटको पनि त्यति पहुँच भइसकेको थिएन नेपालमा अनि टिक्क लाग्यो नि मलाई अनि सिन्धुली आयो त्यति बेला बिहा पनि गरिसकेको थिएँ मैले सिन्धुली आइसकेपछि अनि म खासमा त्यसरी मैले चटकता सिकेँ यो फिल्ड छोड्दैन थिएँ होला अनि यहाँ आइसकेपछि मैले के गरेँ भने यहाँ मैले अहिले यहाँ सिन्धुलीमा घर बनाएको छु अनि आएर घर बनाउनु सुरु गरेँ घर बनाउन सुरु गरेपछि अब मैले सोचे जस्तो नहुँदो फेरि घर बनाउने भनेपछि आफै खट्नुपर्ने आफै बस्नुपर्ने होइन त्यो बाध्यता भयो कि मलाई अब मेरो अरू अब भाइ एकजना मेरो भाइ ऊ पनि बाहिरतिरै अब बुवा अलि त्यस्तै बुवा बुढो भइहाल्नु अनि आफैले सबै कुरा ह्यान्डल गर्नुपर्ने भावनाले यहीँ बस्नुपर्ने केही समय घर बनाउनको लागि भएपछि अनि मैले चाहिँ अब यहाँ बस्दा के गर्नु त होइन घर पनि बन्छ अब के न केही त गर्नुपर्छ त्यतिकै त के भन्ने अब काम गरेर मान्छे भन्ने हिसाबले अनि एउटा सामान्य सप्लायर्सको काम जस्तो गिटी गिटा भालु एउटा ट्रक लिएँ ट्रक पनि लिएको थिएँ अनि त्यसको काम केही समय दुई तिन वर्ष गरेँ दुई तिन वर्ष गरेपछि अनि घर पनि कम्प्लिट भयो मेरो अनि फेरि त्यो बिचमा चाहिँ रोमसजी पनि सिन्धुलीमा त्यो सरसफाई अभियानको क्रममा यहाँ आउनुभएको थियो अनि उहाँले मलाई फोन गर्नु कहाँ हुनुहुन्छ म सिन्धुलीमा
तपाईँ जस्तो कलाकार कहाँ सिन्धुलीमा बसिरहेर अब चाहिँ जानुपर्छ अब तकमेर माग्ने पनि छोडिया छ अहिले मेरो भाषै अब तपाईँ हामी घर गर्नुपर्छ भनेपछि जाउँ तपाईँ अब घरको काम पनि सिक्यो अब चाहिँ भन्ने हिसाबले मैले मेरो अर्को साथी पार्टनर हुनुहुन्थ्यो मेरो मसँग पार्टनर गरेँ उहाँलाई छोडिदिएर अनि फेरि म काठमाडौँ यही फिल्डमा फेरि पुनः फर्केर गएको चाहिँ अब तपाईँलाई यस्तो दुःखको कुरा गरियो होइन दुःखको कुराको सँगसँगै अब एउटा फन्नी क्वेसन सोध्छु है तपाईँलाई फन्नी क्वेसन चाहिँ मैले यहाँ लेखेर आएको छु होइन धेरै फन्नी क्वेसन तपाईँले चाहिँ देखाउँदिनँ है फेरि ल मैले सुरु गरेँ है एन्सर दिनुहुन्छ नि हेरौँ अब सक्ने रहेछ भने त दिनै पऱ्यो नसक्ने सकिन्छ एकदम नसक्ने रहेछ भने रातो भएर पनेर यहाँको नसो खुलाएर भन्यो है ल मैले स्टार्ट गरेँ जति बाहिर निकाल्यो त्यति ठुलो हुने के हो जति बाहिर निकाल्यो त्यति ठुलो हुने त बिर्नु होला नि फुक्दै जाँदाखेरि ठुलो हुँदैजान्छ यहाँ अर्कै छ त्यसरी मैले गर्नुभएन जति के अरे जति बाहिर निकाल्यो त्यति ठुलो ए बाबा ठाकुरे हाँस उठ्दो पनि छ होइन त्यसले दिमाग घुनी खालको पनि छ के होला त प्रयास गर्नुहोस् जति बाहिर निकाल्यो त्यति ठुलो मैले सकिनँ त्यो तर्सिरहेको छ खाल्टो के माटो निकाल्छ नि माटो निकाल जति माटो निकाल्यो त्यति खाल्टो पर्छ जति निकाल्दै उति ठुलो हुँदैन अब अर्को क्वेसन रहेको छ पानी पर्दा नेपालको राष्ट्रपतिले कस्तो छाता ओढेकी हुनेछ राष्ट्रपति विद्यादेवी भण्डारीले कस्तो छाता ओढेकी हुनेछ पानी पर्दा पानी पर्दा विद्यादेवी भण्डारीले कस्तो छाता ओढेकी हुनेछ त्यही नर्मल हामीले जस्तो ओढा जस्तै त होइन कस्तो छाता ओढेकी हुनेछ ओढाउँछ होला नि त उसलाई त होइन उसले नै ओढेकी छ तर कस्तो छाता ओढ्छ होइन एकदम दिमाग खियाउने प्रश्न छ होइन प्रयास गर्नुहोस् छाता ओढेदेवी भण्डारीले कस्तो छाता पानी परेको बेला विद्यादेवी भण्डारीले राष्ट्रपतिले कस्तो छाता ओढेकी हुनेछिन् नसक्नु भए भने कति कस्तो छाता ओढेकी छिन् होइन भिजेको छाता ओढेको छ पानी परेपछि कस्तो छाता हुन्छ दाइले अर्को प्रश्न रहेको छ होइन भित्र छिराउँदा आइया आइया बाहिर निकाल्दा सन्चो हुने के होला त्यो पनि हो अर्को पनि यहाँ अर्कै छ भित्र छिराउँदा आइया आइया बाहिर निकाल्दा सन्चो हुने के हो लास्ट क्वेसन रहेको छ त है मेरो साथीले गल्ती गर्छ तर म त्यो गल्तीलाई सजिलैसँग मेटाइदिन्छु भन्नुहोस् मको मेरो साथीले गल्ती गर्छ तर म त्यो गल्तीलाई सजिलैसँग मेटाइदिन सक्छु मको भाइ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइसकेका छौँ है लास्टमा तपाईँ के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई अन्तिममा यो सितारा अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई जसले चाहिँ सराबे भन्दा मलाई चिन्नुहुन्छ जसले सराबे भन्दा माया गर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई होइन आज म सराबे छु सराबेलाई माया गर्नुभएको छ होइन भोलिको दिनमा म अरू मैले अहिले माया गरिरहेको सिरियलमा नयाँ नयाँ क्यारेक्टरहरू लिएर आउँदैछु होइन त्यो पनि यहाँहरू केही समय पछाडि अब सबै त अब टेलिभिजनमा हामीले कोसिस गरिरहेछौँ नभए पनि यहाँहरूले अनलाइन मार्फत होइन
युट्युब मार्फत यहाँहरूले मलाई अन्य रूपमा पनि हेर्न पाउनुहुन्छ र ती क्यारेक्टरहरूलाई पनि यहाँहरूले सरापेला जस्तै माया गरिदिनु होला होइन अनि हाम्रो सितारा अनलाइन अनलाइनलाई पनि माया गरिदिनु होला होइन सितारा अनलाइनलाई सब्सक्राइब होइन लाइक कमेन्ट गरिदिनु होला अन्त्यमा यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुरलाई पनि टाइम दिनुभएकोमा एकदमै धन्यवाद है हस् थ्याङ्क यू